साइगौरी हिमालयमा चाहिँ गाईको सेवा गर्दै गर्दा साधनाको मूल अस्तित्वको बोध भएको भन्नुपर्छ। मैले 2068 सालमा यो गुफा भेटाएको, त्यो समयमा म गुप्त रूपमै आएर बस्ने गर्थेँ। दुई 3 वर्षको उमेरदेखि 5-6 वर्षको उमेरसम्म तपाईको रेकाङप्यू कुल्लु मनालीतिर रहेँ, तपाईको कुमाउ गढवालतिर पनि रहेँ। विशेष बोध भएको चाहिँ कर्णालीको तपाईको डोल्पा र जुम्ला जाजरकोटको बीचमा एउटा पवित्र स्थल छ। दर्शकबिन, यतिखेर हामी एकदमै यो खोलाको बीचमा छौँ, बागमती नदीको बीचमा। तपाईहरुले देखिरहनु भएको छ, एकजना बाबा ध्यान गरिरहनु भएको छ। एकदमै आश्चर्यचकित पार्ने खालको अवस्थामा उहाँ हुनुहुन्छ। किन खोलाको बीचमा रहनुभयो र यसरी ध्यान गरिरहनु भयो, त्यसको केही सत्य तथ्यको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बाबाजीलाई हार्दिक स्वागत छ। स्वागत हजुरहरूलाई पनि। तपाईलाई खोलाको बीचमा ढुङ्गामा हामीले ध्यान गरिरहेको अवस्थामा भेटेका छौँ। कहिलेदेखि यहाँ हुनुहुन्छ तपाईँ? यो क्षेत्रमा विगत 10 वर्षदेखि म यहाँ छु, तर निरन्तर आउने जाने बस्ने प्रक्रिया चलिराखेको छ। थोरै आफ्नो परिचय गराउनु पर्दाखेरि कसरी गराउनुहुन्छ? मेरो परिचय सत्य सनातन भनेर चिन्ने गरेको छन् सबैले। मेरो परिचय गराउँदा सत्य सनातन योगी, सत्य सनातन बाबा भनेरै गर्ने गरेको छ।
तपाईँ यो ठाउँमा आउनुभएको चाहिँ कति भयो? यो ठाउँमा आएको करिब 1 वर्ष हुन लाग्यो। तपाईँले ध्यान गर्नको निम्ति चाहिँ यही बागमती किनारको खोलाको बिचको ढुङ्गा नै किन रोज्नुभयो बाबा? जलको जुन निकटता साधकको लागि अति जरुरी हुन्छ। आगो पानी सिद्धको बाणी भन्ने छ। यहाँ सिद्ध साधकहरूको लागि साधनाको लागि साध्य कर्म गर्नको लागि जल र अग्नि जरुरी हुन्छ। तसर्थ अग्नि जहाँ तहीँ उपलब्ध गराउन सकिन्छ, तर जलको त्यो सहजता हुँदैन। त्यसैले जल जहाँ हुन्छ त्यहाँ साधकको लागि उत्तम साधना क्षेत्र हुन्छ। त्यसैले गर्दा पनि जलको महात्म्य छ। त्यत्तिकैमा पनि बागमती एक महत्त्वपूर्ण महात्म्यले भरिएको इतिहास बोकेको नदी हो। त्यसले गर्दा पनि मैले बागमतीलाई रोजेको हो। तपाईँको कुटी पनि माथि हामीले एकदमै भिरमा देखेका छौँ होइन? भिरको बिचमा कसरी बनाउनु भयो त्यस्तो कुटी, कि पहिल्यै थियो? यो पहिला ओडार नै थियो। अहिलेभन्दा करिब 2-3 महिना पहिले 2 महिना पहिले यहाँ भूकम्पको हल्का धक्काले गर्दा आधी गुफा ओडार भत्कियो। त्यसपछि त्यसलाई चाहिँ गुफामा परिणत गरिएको। गुफामा परिणत गर्दाखेरि तपाईँले पनि परिश्रम गरेर गर्नुभएको थियो कि गुफा नै त्यस्तै स्थितिमा थियो बाबाजी? होइन, अहिले गुफा बनाउँदा त केही साथीहरू भाइबन्धुहरूले सबैले सहयोग गरेर त्यो वाल लगाएर बान्न लगाएर दिवाल लगाएर बनाएको हो। अहिले चाहिँ बस्न लायकै बनाउनु भएको छ है? हजुर। तपाईँको बाल्यकाल चाहिँ कहाँ बितेको थियो? मेरो बाल्यकाल विविध क्षेत्रमा, भारत जस्तै जम्मू कश्मीर, कुमाऊ गढवाल लगायत क्षेत्र र नेपालमा पनि। तपाईँले साधना चाहिँ कहाँ प्राप्त गर्नुभयो? साधनाको विषयमा म विगत विक्रम सम्वत 2052-53तिर नेपाल छोडेर बाहिर गएको। 52 सालतिर हुनुपर्छ करिब। त्यतिखेर केही व्यक्तिहरूसँग म भारतको जम्मू कश्मीर कुमाऊ गढवालमा थिएँ। केही समयमा साधना गर्दै साधनाको अभ्यास भयो। जुन मलाई गाइड गर्ने, मलाई मार्गनिर्देशन गर्नेले चाहेको भन्दा विपरीत साधना बन्यो। त्यसपछि म करिब नेपाल फर्किएपछि मेरो बुवा हजुरको जुन घटना घटिसकेपछि म हिमालय क्षेत्रमा बस्ने अवसर मिल्यो। त्यसपछि हिमालयमा बस्दा 2 वर्ष गौ सेवा, करिब मेरो 150-200 गाईहरू थियो। त्यो गाईहरूको सेवा गर्दै बस्दा हिमालयमा करिब 6 वर्षको उमेरमा मैले 6 और 8 वर्षको उमेरमा 6-2-8 वर्षको उमेरभित्र मैले सत्य सनातन अस्तित्व र सत्य सनातन तत्त्व, सत्य सनातन धर्म को बोध भएको भन्नुपर्छ। जसलाई चाहिँ कर्णाली क्षेत्रको साइगोरी हिमालय 22 पाटन क्षेत्रमा चाहिँ मैले करिब 56 सालतिर त्यो साइगोरी हिमालयमा चाहिँ गाईको सेवा गर्दै गर्दा साधनाको मूल अस्तित्वको बोध भएको भन्नुपर्छ। खास त्यहाँनिर के प्राप्त गर्नुभयो हजुरले? मैले प्राप्त गर्ने भनेको प्राप्त होइन, बोधको कुरा हो। प्राप्त त यहाँ हरेक विषय र हरेक वस्तु अप्राप्य छँदै छैनन्, प्राप्त छँदैछन्। तर त्यहाँ पात्रको उपस्थिति हुने नहुने भन्ने कुरा हो। मैले बोध गरेको केवल जुन जगत, जीव र माया मूल सत्य सनातन अस्तित्वमा छन्। त्यसैले सत्य सनातन धर्म, अस्तित्व र तत्त्वको बोध गरेको। तपाईँहरू खास अब जङ्गलमा होइन चाहिँ गुफाहरूमा र यस्ता एकान्त ठाउँहरूमा बस्नुहुन्छ। यसरी बस्नुको केही रहस्य छ? एकान्त साधकको लागि अति उपयुक्त र साधकको लागि अति हानिकारक पनि रहन्छ। त्यसैले हानिकारक विषयप्रति सावधान रहेर एकान्तवास साधकको लागि उत्तम वासस्थान हो। तपाईँ यसरी एक्लै एकान्तमा बसिराख्दाखेरि केही त्यस्ता हानिकारक भएका केही घटनाहरू छ? एकान्तमा बस्दा जस्तै एकान्तमा ध्यान गरिराखेको हुन्छ यो क्षेत्रमा, विशेष गरेर हिमालयमा त त्यस्तो समस्या छैन, किनकि यो सहरको बिचमा रहेको एक पावन तीर्थ हो। यहाँ नशामा डुबेका
नानी बाबुहरूको उपस्थितिले पनि केही हदमा हामीलाई समस्या गराउँछ। उनीहरू आफ्नो नशा, उनीहरू आफ्नो लक्ष्य, आफ्नो उद्देश्य पूर्ति गर्नको लागि वन, ओडार, खोला किनारामा भौतारी राखेका हुन्छन्। उनीहरूको नशा सेवन गर्ने गोप्य ठाउँहरू चाहिन्छ उनीहरूलाई पनि, त्यो एउटा समस्या हुन्छ। अर्को कुरा, एकान्तमा साधक साधनाको बेला आफ्नो ठाउँमा छ, तर साधक साधना रहित अवस्थामा साधकलाई पढ्ने कुनै पनि शारीरिक या मानसिक दुर्घटनाहरू हुन सक्छ, ज्वरो आउन सक्छ अथवा कुनै त्यस्तो खालको रोग व्याध लाग्न सक्छ, किनकि साधना आफैमा एउटा सङ्घर्ष हो। सङ्घर्षले राम्रो, सकारात्मक, नकारात्मक गति लिन्छ। साधना गर्दै जाँदा, साधना विफल हुँदा साधकको जीवनमा एक प्रकारको दुःख, कष्टको आगमन हुन्छ भने साधना सफल भयो भने उसको जीवनमा, उसको देहमा, उसको मानस पटलमा पनि एक प्रकारको ऊर्जा र तेजको वृद्धि हुन्छ। यो एकान्तको वासमा फाइदा र बेफाइदाहरू यी छन्। हजुर, तपाईँले यहाँ बस्दै गर्दा चाहिँ केही समस्या भोग्नु भएको छ? त्यस्तो विशेष समस्या त केही पनि छैन अहिलेसम्म। अब विविध समयमा, अहिले त त्यस्तो आगमन पनि छैन। ती बालबालिकाहरू, नानी बाबुहरूको आगमन हुन्थ्यो पहिला। विगत मैले 2068 सालमा यो गुफा भेटाएको, त्यो समयमा म गुप्त रूपमै आएर बस्ने गर्थेँ। त्यतिखेर चाहिँ ती बाबुहरू, नानीहरूको उपस्थितिले केही हदसम्म उनीहरूको स्वतन्त्रताको हद पार गरेर उनीहरूको व्यवहारहरू देखिन्थ्यो र त्यसले गर्दा साधनामा अलिकति समस्या हुने भएको थियो। तर अब त्यस्तो खालको कुनै समस्या छैन, किनकि उनीहरूले पनि बुझ्दछन्। यसरी तपाईँ चाहिँ गुफाभित्र होइन, एउटा भिरमै छ गुफा, त्यहाँभित्र बस्दाखेरि त्यही असुरक्षित होइन, केही त्यो ढल्ला कि लड्ला कि भन्ने त्रास हुँदैन? त्रास त भइहाल्छ नै, किनकि यो गुफा त्यत्तिकैमा पनि माटो र ढुङ्गाले मिर्सिएको त्यो कच्चा गुफा हो, कुनै पक्का चट्टानको बिचको ओडार होइन। डर त भइहाल्छ, माटो खस्छ होइन, त्यो एउटा सावधानीपूर्वक जिउनुपर्छ। तपाईँले अहिलेसम्म कुन कुन ठाउँ घुम्नुभयो त्यस्तो महत्त्वपूर्ण? म नेपालको यात्रामा पश्चिमको बजाङ बाजुरा, जुन धानसरी हिमालय, तपाईँको साइपाल हिमालय, डाँडा हिमाल हुँदै तपाईँको कर्णालीमा रारा, सेफोक्सुन्डो, मालुवा, टाङटुङ्गे यी हिमालयहरू र जाजरकोटको तपाईँको साइगौरी, तपाईँको यो घङ्गारू, देउराली इत्यादि 22वटा पाटनहरू यी भए। र नेपालको सगरमाथाको क्षेत्रमा तपाईँको यो बेस क्याम्पसम्म गोकियोदेखि लिएर तपाईँको तेङबोछे, पाङबोछे यी गुम्बाहरू छन्, यहाँ पनि साधकहरू छन्। त्यो हिमालय क्षेत्र घुमेको छु म। अनि तपाईँ कहाँ जन्मनुभयो र कहाँ हुर्कनु भयो? म जन्मेको जाजरकोटमा, हुर्किएको चाहिँ निश्चित ठाउँमा छैन, किनकि विविध समयमा म 2-3 वर्षको उमेरदेखि 5-6 वर्षको उमेरसम्म तपाईँको रेकाङ, पिउ, कुल्लु, मनालीतिर रहेँ। तपाईँको कुमाउ गढवालतिर पनि रहेँ यही समयमा 3 वर्षको अवधिभरि। त्यसपछि फेरि केही समय नेपाल आएँ, फेरि केही समय भारततिर, हिमालयतिर गएँ, जम्मू कश्मीर तपाईँको यो क्षेत्रमा। त्यसरी नै बितिरहेको छ। हजुरको आमा बाबा परिवार अहिले कता हुनुहुन्छ? मेरो बुवा मुवा हुनुहुन्न अहिले। हजुर के बित्नु भएको हो? मेरो बुवा चाहिँ करिब म 5 वर्षको हुँदाखेरि भन्नुपर्छ उहाँको हत्या भएको हो। 2054 साल 2 महिना 25 गते उहाँको चाहिँ माओवादीको समूहले 5 जनाले चाहिँ खुकुरी हानेर उहाँलाई, बुवालाई मारेको हो। हजुरको म 4 वर्षको हुँदाखेरि नै हजुरले जे होस् मलाई छोडेको भन्नुपर्छ। अनि तपाईँ अनाथ जस्तै हुर्किनु भयो? अनाथै भन्नु पर्यो सायद। अनि त्यस पछाडि तपाईँ चाहिँ आफ्नो जीवनको रहस्य खोज्ने अवस्थामा चाहिँ यसरी तपाईँलाई बोध भयो बाबा हुने? बुवा हजुरको जुन हत्या भइसकेपछि र बुवा हजुरको हत्या हुनुभन्दा पूर्व पनि
केही समूहहरूले मलाई भारतको हिमालय क्षेत्रमा लगेर जुन माओको सिद्धान्त घोकाउने पढाउने अभ्यास गराए त्यो समयमा चाहिँ उनीहरूले पढाउने विषय र सिद्धान्तभन्दा विपरीत मेरो साधना र मेरो त्यो पूर्व संस्कारले यतातिर लगेको देखिन्छ। त्यसपछि नेपाल आइसकेपछि बुवा हजुरको हत्या भएको करिब 1 वर्ष भएको थियो। दादा मेरो ठुल्दाइले चाहिँ जुन वार्षिक कर्म गरिराखेको बेला त्यसपछि म नेपालको आफ्नो घरकै गाई बस्तु हेर्ने हिमालयमा बास बस्ने करिब 8-9 महिना हाम्रो चाहिँ हिमालयमा बस्नुपर्छ किन बाँकी 4 महिनाको लागि मात्रै मलको लागि घरमा ल्याएर पाल्ने हो। त्यो समयमा चाहिँ विशेष गरेर मैले केही साधना चाहिँ कुल्लु मनाली रिकाङपिउ यो हिमालय क्षेत्र त्यसपछि गएर तपाईँको यो कुमाउ गढवालमा बस्दै गरेँ। बाँकी समय चाहिँ 2 वर्ष चाहिँ विशेष बोध भएको चाहिँ कर्णालीको तपाईँको डोल्पा र जुम्ला जाजरकोटको बिचमा एउटा पवित्र स्थल छ। त्यो एउटा ठुलो धाम छ। त्यहाँ चाहिँ यो चारैतिरका मान्छेहरू आएर यो हरेक 1 वर्ष छोडेर 30 वर्षमा चाहिँ मेला लाग्छ। त्यो गोसाइँकुण्ड जस्तै पावन क्षेत्र छ त्यहाँ चाहिँ साईगौरी तीर्थ भन्छन्। त्यहाँ दहहरू अनेकौँ सरोवरहरू छन्। कुकुर दह, शङ्ख दह इत्यादि, सुँगुर दह इत्यादि दहहरू छन्। त्यो क्षेत्रमा चाहिँ विशेष बास बस्दाखेरि मलाई 2 वर्षको अवधिमा चाहिँ सनातन तत्त्वको बोध भएको। तपाईँलाई जब आफ्नो आमाले छोडेर जानुभयो त्यस पछाडि तपाईँले भेट्नु भएन? मलाई थाहा छैन, छोडेको पाएको भेटेको त्यो मलाई विशेष त्यति ज्ञान छैन। त्यो के हो कस्तो हो कहाँ हो केही थाहा छैन। बाल्यकालमै छोड्नुभयो भन्ने? म करिब 3-4 वर्षको हुँदा नै उता माओवादीले उता लगे। त्यसपछि केही ज्ञात छैन मलाई। बुवा हजुरको त्यो अवस्थामा भेटियो अनि त्यति नै। लगभग कति सालतिर हो तपाईँले चाहिँ ज्ञानको बोध गर्नुभयो? 56तिर अनि लगातार तपाईँ? त्यसपछि म 57 सालमा गाउँ जन्मभूमि छोडेर तराईतिर हिँडेँ यो अस्तित्व जुन बोध भयो त्यो प्रमाणित गर्नको लागि। त्यसपछि म 57-58 सालमा नेपालगञ्जतिर पुगेँ।